नमस्ते, इससे रामायण का नया वीडियो और हेनक लागी इसी गरी ने हमें लाइक सब्सक्राइब गरी दिन होला। धन्यवाद। धेरै धेरै शुभकामना दिन चाहन्छु र सम्मानित हुने श्रोताहरूलाई पनि शुभकामना दिन चाहन्छु। उहाँको साहित्यको यात्रा सधैँ सधैँ नेपाल र नेपालीको लागि सृजनशील बनोस्, समर्पित बनोस् शुभकामना व्यक्त गर्न चाहन्छु र रचना वाचन गर्छु। आज अलिकति अन्याय, अत्याचार, शोषण, दमन, विद्रोह, देशप्रेम, नारीवादीभन्दा अलिक फरक रहेको छ कविता। आज प्रेम कविता वाचन गर्न चाहन्छु। स्वीकार भए सहमतिको ताली बजाउनु होला, स्वीकार छैन भने कविताको शीर्षक राखेको छ प्रेम पत्र। जिन्दगीको सबैभन्दा अग्लो ठुलो हिमाल र पहाडको बिचमा उभिएर आज लेख्दैछु तिमीलाई पहिलो अनि अन्तिम प्रेम पत्र। जिन्दगीको सबैभन्दा अग्लो ठुलो हिमाल र पहाडको बिचमा उभिएर आज लेख्दैछु तिमीलाई पहिलो अनि अन्तिम प्रेम पत्र। अरूले लेख्ने भन्दा बेग्लै, पृथक, अनौठो तर उच्च प्रेम निस्वार्थ छ भनी दावी गर्ने आँच ममा छैन। तिम्रो स्वतन्त्रतालाई लत्याएर तिमीसँगै बाँच्न चाहने मेरो प्रेम पक्कै पनि स्वार्थ हो। प्रेम निस्वार्थ छ भने दावी गर्ने आज ममा छैन। तिम्रो स्वतन्त्रतालाई लत्याएर तिमीसँगै बाँच्न चाहने मेरो प्रेम पक्कै पनि स्वार्थ हो। तर तिमीलाई अङ्गालोमा बेर्ने रहर मेरो स्वार्थभन्दा दूर छ। तिमीलाई चुम्बन गर्ने चाह मेरो उद्देश्यमा पर्दैन। तर तिमीलाई अङ्गालोमा बेर्ने रहर मेरो स्वार्थभन्दा दूर छ। तिमीलाई अङ्गालोमा बेर्ने मेरो चाह उद्देश्यमा पर्दैन, किनकि मेरो प्रेम शारीरिक आकर्षण होइन, भावनात्मक उपज हो। म तिमीलाई प्रेम गर्छु। प्रमाण खोज्यौ भने मैले शिर झुकाउनु पर्छ। प्रमाण खोज्यौ भने मैले शिर झुकाउनु पर्छ। छाती चिरेर घाउ बनाउन सक्ने आँच ममा छैन। नारी काटेर रगत बगाउने साहस मनले गर्दैन। हरेक दिन तिम्रो प्रेमको प्रतीक्षामा आँसुको झरीमा रुच्ने हिम्मत छैन। कारमा बसेर हुइकिने क्षमता मेरो कारमा बसेर हुइकिने क्षमता मभन्दा धेरै माथि छ। शब्द शब्दमा पैसाको बर्सात गराउने औकात छैन मसँग। त्यसैले मेरो प्रेम भौतिक प्रमाणभन्दा टाढा छ, आत्मासँग नजिक छ। म तिमीलाई प्रेम गर्छु तर सँगै मर्ने कसम खान्छु, सँगै बाँच्ने कसम खान्छु, सँगै मर्ने कसम खाँदिन, किनकि हाम्रो मृत्यु एकैसाथ असम्भव छ। हो, किनकि हाम्रो मृत्यु एकैसाथ असम्भव छ। भोलि म मर्दा तिमी मेरो चितामा न जल्न सक्छौ न तिमी मर्दामा। हो, हाम्रो मृत्यु एकै साथ असम्भव छ। म मर्दा भोलि न तिमी मेरो चितामा जल्न सक्छौ न तिमी मर्दामा। यथार्थको धराकलभन्दा पर चेकेर भोलि पुरा नहुने भाषा आज म गर्दिनँ। म त बाचा र कसमको सामिप्यता भन्दा विश्वासको छारीमा प्रेम मौलाएको पाउँछु। हो, म तिमीलाई प्रेम गर्छु। तिमीले पनि मलाई प्रेम गर्छ, तिमीले पनि मलाई
मलाई प्रेम गर्नै पर्छ भन्दिनमा, साँच्ची हो तिमीले पनि मलाई प्रेम गर्नै पर्छ भन्दिनमा। मेरो प्रेम कुनै नियमभित्र बाँधेको छैन, तिमी स्वतन्त्र छौ, हो तिमी स्वतन्त्र छौ। मेरो प्रेम स्वीकार गरी सहमतिको ताली बजाऊ, स्वीकार छैन भने विरोधको घन्ची पिट, विश्वास भए आत्माले ग्रहण गर, शङ्खा लागे घृणाको झटा रहन, हो विश्वास भए आत्माले ग्रहण गर, शङ्खा लागे घृणाको झटा रहन, कुनै गुनासो भने छैन। सत्य सत्य यही हो कि हो म तिमीलाई प्रेम गर्छु, सत्य यही हो कि हो म तिमीलाई प्रेम गर्छु। नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नको लागि यसै गरी नै हामीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।